हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबलाई स्वागत छ। आज चाहिँ हामीले चाहिँ तिनवटा स्क्रिप्टहरू चाहिँ लिएर आएको छौँ नेक्स्ट विकको लागि चाहिँ हामी चाहिँ ट्रेनिङ गर्न मिल्ने स्क्रिप्टहरू। सो यो भिडियोमा चाहिँ आज हामी त्यो तिनवटा स्क्रिप्टको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। नेक्स्ट विक तपाईँहरूले चाहिँ यो स्क्रिप्टमा चाहिँ वाच लिस्ट राखेर चाहिँ हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ छ हाम्रो अभियान। अभियान मैले अस्ति नै पनि भनेको थिएँ, अहिले पनि भन्छु। यसमा अभियानमा चाहिँ विकली चार्ट चाहिँ राम्रो बनेको छ। यो विकली चार्टमा चाहिँ पहिलाको अल टाइम हाई ब्रेक आउट दिइसकेपछि यो लेभलमा ब्रेकआउट, देन त्यसपछि माथि गएको थियो, देन त्यसपछि फेरि मुनि आएको छ है। सो नि मुनि आउँदाखेरि चाहिँ यो रेड क्यान्डलमा चाहिँ के भएको छ त भन्दाखेरि यहाँ चाहिँ देयर इज नो भोलुम, भोलुमै छैन यहाँ है। सो भोलुम नभएर चाहिँ हामीले चाहिँ यो फल चाहिँ जस्ट प्रफिट बुकिङ भनेर मानिरहेको छौँ अहिलेसम्म है। अनि यो हाम्रो सपोर्ट लेभलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ राम्रो एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन भएको छ, भोलुम पनि ठिकठाकै आएको छ अहिलेसम्म चाहिँ है। सो यो प्याटर्न भएको भएर चाहिँ सपोर्ट लेभलमा पनि छ है, अनि हाम्रो राम्रो बुलिस क्यान्डल पनि बनेको छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यसमा चाहिँ फ्रेस बाइकलाई चाहिँ हेर्न सक्छौँ। हामीले मिनिमम पनि टार्गेट अहिले चाहिँ हामी यसमा चाहिँ धेरै टार्गेट राख्दैनौँ, अहिलेको लागि चाहिँ हामीले चाहिँ यही सानो टार्गेट राखेर चाहिँ हामी ट्रेड लिन सक्छौँ। यही लेभलमा हामी ट्रेड लिन सक्छौँ भने चाहिँ अनि हाम्रो स्टप लस चाहिँ यो क्यानलको लो राख्छौँ, 900 चाहिँ हाम्रो चाहिँ स्टप लस हुन्छ भने चाहिँ हामीले टार्गेट चाहिँ यो लेभलसम्म, हाम्रो यो 1200 लेभलसम्म चाहिँ हामीले चाहिँ टार्गेट लिएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ ट्रेड इनिसिएट गर्न सक्छौँ। सो हाम्रो बाय लेभल यही भयो, हाम्रो स्टप लस 900 एरिया भयो भने चाहिँ हाम्रो टार्गेट चाहिँ 1200 चाहिँ राखेर चाहिँ हामी चाहिँ यसमा चाहिँ काम गर्न सक्छौँ। तपाईँहरूले चाहिँ नेक्स्ट विक चाहिँ यो कम्पनीले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को स्टक्स छ हामीसँग नेस्टो। नेस्टो चाहिँ हाम्रो विकली, डेली, मन्थली सबैमा राम्रै छ। हाम्रो यो लेभल चाहिँ हाम्रो एक लेभलको सपोर्ट लेभल हो, हेर्नु ठ्याक्कै रेसिस्टेन्स एरिया, देन त्यसले ब्रेकआउट हानेको छ। ब्रेकआउट भएपछि के भएको छ त भन्दाखेरि चाहिँ यो लेभलमा मजाले साइडवेज भएको छ, अनि हिजो यसमा चाहिँ राम्रो भोल्युम स्पाइक भएको छ त, लगभग 25,000 कित्ता चाहिँ यसमा चाहिँ भोल्युम आएको छ। सो यो लेभल चाहिँ हाम्रो लागि चाहिँ बाइङ गर्ने पर्फेक्ट लेभल चाहिँ हुनसक्ला। हाम्रो चाहिँ स्टप लस चाहिँ 2200 राखेर हामीले मिनिमम टार्गेट तपाईँहरूले चाहिँ यो 3200 3400 चाहिँ टार्गेट लिएर चाहिँ तपाईँहरूले चाहिँ यसमा हेर्न सक्नुहुन्छ। सो यो कम्पनी पनि तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ नेक्स्ट विक। यसमा चाहिँ रिस्क रिवार्ड रेसियो पनि राम्रो छ। हामीले चाहिँ रिस्क रिवार्ड रेसियो हेर्ने हो भने चाहिँ यही लेभलमा बाइङ गर्ने हो भने चाहिँ तपाईँले मिनिमम पनि तपाईँले यो 3200 टार्गेट लिएर बाय गर्नुभयो, अनि स्टप लस चाहिँ तपाईँले 2200 राख्नुभयो भने चाहिँ रिस्क रिवार्ड रेसियो पनि तपाईँको झन्डै झन्डै 1:3 हुन जान्छ है त। सो यो कम्पनी तपाईँहरूले चाहिँ नेक्स्ट विक चाहिँ यो कम्पनीमा पनि तपाईँहरूले चाहिँ आँखा चाहिँ लाउन सक्नुहुन्छ, यो नेस्टो माइक्रो फाइनेन्स है। सो एउटा चाहिँ हाम्रो अभियान भयो, अभियान चाहिँ सपोर्ट लेभलमा आएर चाहिँ बाई देखाएको छ भने चाहिँ हाम्रो नेस्टो पनि सपोर्ट लेभलमा आएर चाहिँ बाई देखाएको छ, अनि हाम्रो माइक्रो फाइनेन्स सेक्टर पनि सपोर्ट लेभलमा छ। सो यो दुईवटा कम्पनीजहरू चाहिँ तपाईँहरूले चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सक्नुहुन्छ भने चाहिँ, अनि अर्को एउटा कम्पनी छ हेवा, यो चाहिँ हाम्रो हायर पावर सेक्टरबाट है। यो पनि हाम्रो चाहिँ के छ त भन्दा यहाँ लगभग हाम्रो यो सपोर्ट एरियातिरै यहाँ चाहिँ पहिले यहाँ बाय देखाएको थियो, देन त्यसपछि फेरि के भएको छ भन्दाखेरि चाहिँ यो लेभलमा तपाईँको पुल ब्याक आयो, पुल ब्याक आउँदाखेरि चाहिँ खासै भोल्युम आएको थिएन है, देन त्यसपछि फेरि हिजो बाइङ आएको छ यसमा है त। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ स्टप लस यो लेभल हामीले 485 चाहिँ स्टप लस राखेर है, तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि त सानो ट्रेडको लागि चाहिँ अहिलेको लागि चाहिँ तपाईँहरूले यही 620 चाहिँ तपाईँहरूले चाहिँ टार्गेट लिएर चाहिँ बाइकलाई हेर्न सक्नुहुन्छ है त। अब सन्डे मार्केट के यसरी मुनि आउनु थाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो लेभलमा हेर्न सक्नुहुन्छ, स्टप लस चाहिँ यहाँ राखेर टार्गेट चाहिँ यो लेभलमा राखेर तपाईँहरूले चाहिँ यसमा पनि सानो सर्ट टर्म टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। सो यो चार्ट पनि राम्रो छ, तपाईँहरूले चाहिँ कमिङ विकमा चाहिँ यो तिनवटा कम्पनीजहरू चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्टमा राखेर चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै पहिलो हाम्रो अभियान छ है, दोस्रो हाम्रो नेस्टो छ, तेस्रो हाम्रो हेवा छ है त। हेवा पनि विकली चार्ट तपाईँको राम्रै छ, यही लेभलबाट सपोर्ट लिन सकिन्छ हामीले होइन। सो राम्रो बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि स्पाइक भएको छ है त। सो यो तिनवटा कम्पनीजहरू चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्टमा राखेर चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके गाइज, हाम्रो यो भिडियो कस्तो लाग्यो, यो हाम्रो एनालिसिस कस्तो लाग्यो, केही फिडब्याकहरू छ भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियो चाहिँ सेयरिङ गरिदिनु होला।